आज तपाईहरुसँग गुन्द्रुकको अमिलो पिरो अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो अचार बनाउनको लागि चाहिँ मैले 2 मुठी गुन्द्रुक लिए। यसमा मैले चिसो पानी हालेर आधा घण्टा भिजाउन गइरहेको छु। र यो अचार बनाउनको लागि चाहिँ मैले यहाँनिर ठुलो चम्चाको 3 चम्चा भटमास पनि युज गरे। र यो भटमास चाहिँ तपाईहरुले सेतो कालो जस्तो पनि युज गर्न सक्नुहुनेछ। र यो भटमासलाई ड्राई रोस्ट गर्ने पहिला। जब भटमास भुटेर रेडी हुन्छ यसलाई एउटा प्लेटमा ट्रान्सफर गरेर साइडमा राख्ने। यो गुन्द्रुकको अचारमा पोलेको टमाटर राख्नुभयो भने साह्रै मिठो हुन्छ। त्यही भएर मैले यहाँनिर एउटा मिडियम साइजको टमाटरलाई पोल्न थाले। अब यो पोलेको टमाटरको स्किन फ्याँकेर यसलाई पिस्ने। गुन्द्रुक भिजेको आधा घण्टा भइसकेको छ। अब गुन्द्रुकलाई राम्रोसँगले निचारेर एउटा ठुलो मिक्सिङ बोलमा ट्रान्सफर गर्ने। सबै गुन्द्रुकहरूलाई मैले निचारेर मिक्सिङ बोलमा राखिसके। र अब यो भुटेर राखेको भटमास पनि मैले एड गरे। सँगसँगै यहाँनिर सानो प्याजलाई मसिनो चप गरेको छु, यसलाई पनि मैले यहाँनिर राखे। त्यसै गरेर यो पिसेर राखेको टमाटर पनि एड गर्ने। खुर्सानीमा चाहिँ मैले यहाँनिर 2 वटा डल्ले खुर्सानीलाई मसिनो गरेर काटेर राखे। र स्वाद अनुसार नुन पनि राख्ने। यति सामग्रीहरू राखिसकेपछि एउटा सानो प्यानमा ठुलो चम्चाको 2 चम्चा तोरीको तेललाई राम्रोसँगले तताउने। तेल तातेपछि ग्यासलाई अफ गरेर सानो चम्चाको 1 चम्चा मेथी दाना पड्काउने। 3 वटा लसुनलाई मसिनो गरेर यसरी लामो लामो काटेको छु, यसलाई पनि राख्ने। 1 इन्च जत्रो अदुवालाई पनि मैले लामो लामो काटेको छु र यसलाई पनि मैले राखे। र एकपल्ट चलाएपछि यहाँनिर थोरै हर्दी पनि राखे। ठुलो खुर्सानी सानो चम्चाको 1 चम्चा राखे। यो चाहिँ मैले कलरको लागि मात्रै राखेको हो। यदि तपाईहरु राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। अचार छान्नको लागि तेल पनि रेडी भयो। र अब यो तातो तातो तेललाई माथिबाट यसरी राखिदिने।
अब हातमा ग्लोभ्स लाएर अथवा सफा हातले अचारलाई राम्रोसँगले मिक्स गर्ने। अन्तमा ठुलो चम्चाको 1 चम्चा जस्तो निम्बुको रस राख्ने। तपाईहरुलाई अमिलो कतिको मनपर्छ तपाईहरुले त्यही अनुसार बेसी कम्ती गर्न सक्नुहुनेछ। निम्बुको रसलाई पनि राम्रोसँगले एकपल्ट मिक्स गरेपछि यो अचार खानाको लागि पर्फेक्टली रेडी छ। तपाईहरुले तातो तातो भातसँग अथवा चाम्रे भातसँग यो गुन्द्रुकको अचारलाई इन्जोय गर्नु सक्नुहुनेछ। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।